शिक्षा ऐन ल्याउन कसले रोक्यो के अपराधी छुटाउनका निम्ति मात्रै नेपाल सरकार हो उच्च स्तरीय शिक्षाको प्रतिवेदन सार्वजनिक गर सार्वजनिक गर सार्वजनिक गर लाखौं विद्यार्थी ल्याएर सिंहदरबार घेर्नका निम्ति तयार छौं एउटा अपराधमा प्लाएको एउटा मास्टर कुटेको मान्छेलाई आम माफी दिनका निम्ति मन्त्री परिषद एक दिनमा तयार हुन्छ शिक्षा र स्वास्थ्यको व्यापार बन्द गर बन्द गर बन्द गर जाब एउटा आयोगको प्रतिवेदन सार्वजनिक गर्ने आड छैन त्यस्ता शिक्षा मन्त्री छन् पञ्चायतकालीन शिक्षा ऐन खारेज गर खारेज गर खारेज गर नेपालको संविधान 2072 जारी भए पश्चात 2028 कै शिक्षा ऐनलाई संशोधन गर्दै यो राज्य यो सरकार अघि बढिरहेको छ यसको हामी घोर भत्सना गर्दछौँ र पञ्चायतकालीन शिक्षा ऐन खारेजीको माग गर्दै हामी चरणबद्ध आन्दोलनमा उत्रेका छौँ हामीले पहिलो चरणमा माइतीघर मण्डलाबाटै सङ्घीय शिक्षा ऐन लागू गर्नका निमित्त दबावमूलक रूपमा चाहिँ हामीले चाहिँ अभियानको सुरुवात गरेका थियौँ त्यसपछि हामीले सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने प्रतिनिधि सभाका 275 मान्य सदस्यज्यूहरूलाई पत्र मार्फत सङ्घीय शिक्षा ऐन जारी गर्नका निमित्त हामीले ध्यानाकर्षण गरायौँ त्यसपछि हामीले सङ्घीय सरकारका शिक्षा मन्त्री माननीय अशोक कुमार राईज्यूको फेसबुक वालमा सङ्घीय शिक्षा ऐन तत्काल जारी गर भन्दै 1000 कमेन्ट मार्फत हामीले चाहिँ शिक्षा मन्त्रीज्यूको ध्यानाकर्षण गरायौँ र आज हामी सरकारलाई खोज्नका निमित्त बत्ती बालेर माइती घरमा उपस्थित भएका छौँ र हामी सरकारलाई भन्न चाहन्छौँ सरकार कहाँ छ यो 8 वर्ष सरकारले के गर्यो यो देशमा नागरिकको मौलिक अधिकारका रूपमा रहेको शिक्षालाई शिक्षा ऐन जारी गरेर अगाडि बढाउन सकेन विश्वविद्यालयमा दलीय भागभण्डाले व्यस्त विश्वविद्यालय अस्तव्यस्त छन् एउटा वर्षको परीक्षा दिनुहुन्छ 1 वर्षसम्म परीक्षाफल प्रकाशित हुँदैन यस्तो प्रकारका विश्वविद्यालयहरू तपाईँ हाम्रो माझमा छन् यो देशमा 17-18 विश्वविद्यालय छन् सबै विश्वविद्यालयको हविगत भन्नुहुन्छ भने यही छ विद्यार्थी भर्ना हुन्छ 1-1.5 वर्षसम्म उसले वार्षिक परीक्षा दिन पाउँदैन वार्षिक परीक्षा दिन्छ 1 वर्षसम्म उसले चाहिँ आफ्नो परीक्षाफल पाउँदैन त्यो हुँदाखेरि सङ्घीय शिक्षा ऐन जारी गरेर समयमै विद्यार्थीले चाहिँ पढ्न पाउने अधिकारको सुनिश्चितता होस् समयमै विद्यार्थीले परीक्षाफल पाउने कुराको सुनिश्चितता होस् भनेर हामी निरन्तर खबरदारी गरिरहेका छौँ आज हामी माइतीघरमा उभिएर खबरदारी गरिरहँदा हामी सरकार खोजिरहेका छौँ यो 8 वर्ष सरकार कहाँ हरायो हामीले भन्यौँ उच्च स्तरीय शिक्षा आयोग 2075 सालमा गिरिराज मणि पोखरेल शिक्षा मन्त्री हुँदाखेरि चाहिँ बनाइयो र त्यो शिक्षा आयोगले प्रतिवेदन बनाउनका निमित्त देशभरबाट सुझाव सङ्कलन गर्न करिब 1.5 करोड रुपियाँ खर्च गरेको छ करिब राज्यको 1.5 करोड रुपियाँ खर्च गरेर ल्याइएको शिक्षा आयोगको प्रतिवेदन आजसम्म सरकारले सार्वजनिक गरेन त्यो सार्वजनिक नगर्नुको कारण के हुन् सरकारले आम जनताले बुझ्ने गरी चाहिँ आम विद्यार्थीले बुझ्ने गरी त्यसको जवाब दिनुपर्छ त्यस कारण हामी यो माइतीघरमा उभिएर खबरदारी गरिरहेका छौँ शिक्षा आयोगको प्रतिवेदनका आधारमा सङ्घीय शिक्षा ऐन ल्याउने कुरा राज्यले नीतिगत रूपमा निर्णय गरेर अगाडि बढेको थियो शिक्षा ऐनको प्रतिवेदन लुगाउने तत्कालीन प्रधानमन्त्री केपी ओलीलाई सोध्न चाहन्छु तपाईँले शिक्षा आयोगको प्रतिवेदन लुकाएर के पाउनुभयो यो देशका तमाम विद्यार्थीहरूको भविष्यमाथि अन्धकार गर्न तपाईँलाई छुट छैन त्यसकारण हामी भन्न चाहन्छौँ शिक्षा आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर र सङ्घीय शिक्षा ऐन तत्काल यही संसदको अधिवेशन मार्फत चाहिँ जारी गर भन्ने भनाइ राख्दै र यो गणसभालाई सम्बोधन गरी गणसभालाई समापन गरिदिनु हुन नेपाल समाजवादी विद्यार्थी युनियनका अध्यक्ष नेत्र चापागाईज्यूलाई अनुरोध गर्दछु गीत गायक प्रकाश सपुतले एउटा गीत गाएका थिए तिम्रो फुलमाया तिम्रो कानमा लागेको गहना कसले किनिदियो यो विद्यार्थी सङ्गठन मात्रै होइन यो देशका तमाम अभिभावक तमाम शिक्षक तमाम विद्यार्थी र बालबालिकाहरूले प्रश्न गरिरहेका छन् गिरिराज मणि पोखरेलको नेतृत्वमा गठन भएको आयोगको प्रतिवेदन सरकार कसले लुकायो आज यो प्रश्नका साथ हामी यो सडकमा उभिरहेका छौँ र सिंहदरबार र बागुवाटारमा विगतका प्रधानमन्त्रीहरूलाई पनि प्रश्न गरिरहेका छौँ र आज वर्तमान प्रधानमन्त्रीलाई पनि हामी प्रश्न गरिरहेका छौँ तपाईँको तलब बढाउनका निम्ति कानुन एक दिनमा परिमार्जित गरिन्छ एउटा अपराधमा प्लाएको एउटा मास्टर कुटेको मान्छेलाई आम माफी दिनका निम्ति मन्त्री परिषद एक दिनमा तयार हुन्छ तर यो
यो देशका लाखौं विद्यार्थीहरू यो विश्वविद्यालयमा पढ्न योग्य भएनन् भनेर अस्ट्रेलिया अमेरिका जान तयार झोला बोकेर अन्तर्राष्ट्रिय विमानस्थलमा हिँडेका छन्। गाउँमा हेर्नुभयो भने आज गाउँका प्राविका स्कुलहरूमा तीन जना टीचर दुई जना विद्यार्थी मात्रै छन्। ती गाउँका सबै बस्तीहरू बच्चा पढाउनका निम्ति बजारमा आउनुपर्ने उच्च शिक्षा लिनका निम्ति काठमाडौँ र पोखरा जस्ता शहरहरूबाट अस्ट्रेलिया र अमेरिका जानुपर्ने जुन शिक्षाको बाध्यता त छ त्यसले युरोपमा चर्को रूपमा शुल्क लिएर यहाँबाट गएर आर्थिक सङ्कट पनि बेहोरिरहेको छ। यो तमाम समस्या हल गर्नका निम्ति उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गरेर त्यसको आधारमा शिक्षा ऐन ल्याउन कसले रोक्यो? के अपराधी छुटाउनका निम्ति मात्रै नेपाल सरकार हो? के प्राध्यापकलाई कुट्नेहरूको मुद्दा फिर्ता लिनका निम्ति मात्रै यो नेपाल सरकार बनेको हो? विद्यार्थीहरूको हक हितका निम्ति बनेको होइन। यो प्रश्न लिएर आज सडकमा आएका छौँ। म यहाँबाट पत्रकार मित्रहरूलाई अपिल गर्न चाहन्छु र भन्न चाहन्छु 375 पेज लामो एक वर्ष लगाएर बनाएको प्रतिवेदन जसको आज पनि शिक्षा मन्त्रालयमा 1,30,00,000 रुपियाँ बेरुजु छ। त्यो प्रतिवेदन बनाउँदाको खर्च आज पनि महालेखा परीक्षणले पास गरेको छैन। यो विषयमा गम्भीरतापूर्वक तपाईँहरूले समाचार लेखिदिनका निम्ति यो विषयमा एउटा अनुसन्धान गरिदिनका निम्ति पत्रकार साथीहरूलाई पनि र यो देशका शिक्षा विज्ञ भन्ने साथीहरू आदरणीय सरहरू यो देशका प्राध्यापकहरू यो देशका शिक्षकहरूलाई पनि यसको बारेमा बोल्न अनुरोध गर्न चाहन्छु र थुप्रै हाम्रा मित्र सङ्गठनहरू छन् अखिल नेवी सङ्घ क्रान्तिकारी थुप्रै क्रान्तिकारी साथीहरू हुनुहुन्छ। म आग्रह गर्न चाहन्छु यो देशमा जनवादी शिक्षाका निम्ति मित्रमणि आचार्यहरूले बलिदान गरे दिलबहादुर रम्तेलहरूले बलिदान गरे तर आज दिननाथ शर्मादेखि देवेन्द्र पौडेलसम्म माओवादीका शिक्षा मन्त्रीहरू भए तर आज यो देशमा जनवादी शिक्षा ल्याउँछु भनेर बलि वेदीमा चढाएका ती युद्धका कमान्डर नेताहरू आज शिक्षा मन्त्री हुँदा जहाँ भयो एउटा आयोगको प्रतिवेदन सार्वजनिक गर्ने आँट छैन त्यस्ता शिक्षा मन्त्री छन्। आज पनि अशोक राईजी आज जनता समाजवादी पार्टीको तर्फबाट अशोक राईजी शिक्षा मन्त्री हुनुहुन्छ। अस्ति मात्रै हामीले गएर भन्यौँ तपाईँले आयोगको प्रतिवेदन सार्वजनिक गर्ने आँट गर्नुहोस्। उहाँले भन्नुभयो अहिलेसम्म मैले त्यो आयोगको प्रतिवेदन छैन। आयोगको प्रतिवेदन नेपाल समाजवादी विद्यार्थी युनियनसँग छ। पढ्नका निम्ति शिक्षा मन्त्री नपाएको भने माइती घरमा आउनुहोस्, हामी यहाँ सार्वजनिक गर्न तयार छौँ। त्यसै कारण यो देशको प्रधानमन्त्रीलाई आग्रह छ जनवादी शिक्षाका निम्ति 10 वर्ष युद्ध लडेको यो देशको प्रधानमन्त्री हुनुहुन्छ, यहाँबाट प्रश्न गर्न चाहन्छु के हो जनवादी शिक्षा भनेको? त्यो शिक्षा ऐनमा लिएर आउनुहोस्, हामी तपाईँलाई स्वागत गर्नका निम्ति तयार छौँ। यदि शिक्षा ऐन यो देशमा अहिले पनि शिक्षा ऐन यो संसदमा पेस गरिन्न र उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गरिन्न भने लाखौँ विद्यार्थी ल्याएर सिंहदरबार घेर्नका निम्ति पनि तयार छौँ। आमरण अनसनदेखि आम हडतालसम्मको आन्दोलन कार्यक्रम लिएर आउँछौँ। हामी थाक्ने छैनौँ, हामी गल्ने छैनौँ, हामी पछाडि हट्ने छैनौँ। हामी हाम्रो सङ्गठन स्थापित गर्नका निम्ति हाम्रो झन्डा र ब्यानर स्थापित गर्नका निम्ति होइन, हामीलाई शिक्षा ऐन चाहिन्छ जसले लाखौँ विद्यार्थीको भविष्यको निर्धारण गर्छ। त्यो शिक्षा ऐन नल्याएसम्म हाम्रो आन्दोलन जारी रहन्छ र हामी पर्सि थाल र चम्चा ठटाएर फेरि माग्तीघर पण्डालामा शुक्रबार फेरि शान्तिपूर्ण रूपमा प्रदर्शन गर्ने कार्यक्रम घोषणा गर्दै आज उपस्थित तपाईँ सबै पत्रकार मित्रहरू आज उपस्थित सबै प्रशासनका साथीहरू र विद्यार्थी साथीहरू पार्टीका साथीहरूलाई नेपाल समाजवादी विद्यार्थी युनियनको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दै उच्च स्तरीय शिक्षाको प्रतिवेदन सार्वजनिक गर्। शिक्षा स्वास्थ्यको व्यापार बन्द गर। पञ्चायतकालीन शिक्षा ऐन खारेज गर। नयाँ शिक्षा ऐन जारी गर। उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गर। उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गर। उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गर। विद्यार्थी पक्षीय शिक्षा ऐन जारी गर। विद्यार्थी पक्षीय शिक्षा ऐन जारी गर। नेपाल समाजवादी विद्यार्थी युनियन जिन्दाबाद। विद्यार्थी पक्षीय शिक्षा ऐन जारी गर। उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गर। उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गर। उच्च स्तरीय शिक्षा आयोगको
प्रतिवेदन सार्वजनिक गर सार्वजनिक गर सार्वजनिक गर विश्वविद्यालयमा दलिए भागवण्ड अन्त्य गर अन्त्य गर अन्त्य गर विश्वविद्यालयमा दलिए भागवण्ड अन्त्य गर अन्त्य गर अन्त्य गर विश्वविद्यालयमा दलिए भागवण्ड अन्त्य गर अन्त्य गर अन्त्य गर विश्वविद्यालयमा दलिए भागवण्ड अन्त्य गर अन्त्य गर अन्त्य गर नयाँ शिक्षा ऐन जारी गर जारी गर जारी गर नयाँ शिक्षा ऐन जारी गर जारी गर जारी गर नयाँ शिक्षा ऐन जारी गर जारी गर जारी गर शिक्षा र स्वास्थ्यको व्यापार बन्द गर बन्द गर बन्द गर शिक्षा र स्वास्थ्यको व्यापार बन्द गर बन्द गर बन्द गर काली शिक्षा ऐन खारेज गर खारेज गर खारेज गर पञ्चायत काली शिक्षा ऐन खारेज गर खारेज गर खारेज गर नयाँ शिक्षा ऐन लागू गर लागू गर लागू गर नयाँ शिक्षा ऐन लागू गर लागू गर लागू गर शिक्षा क्षेत्रको दलिय भागवण्ड अन्त्य गर अन्त्य गर अन्त्य गर शिक्षा क्षेत्रको दलिय भागवण्ड अन्त्य गर अन्त्य गर अन्त्य गर शिक्षा क्षेत्रको दलिय भागवण्ड अन्त्य गर अन्त्य गर अन्त्य गर उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गर सार्वजनिक गर सार्वजनिक गर उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गर सार्वजनिक गर सार्वजनिक गर पञ्चायतकालीन शिक्षा ऐन खारेज गर खारेज गर खारेज गर पञ्चायतकालीन शिक्षा ऐन खारेज गर खारेज गर खारेज गर नयाँ शिक्षा ऐन तत्काल लागू गर लागू गर लागू गर नयाँ शिक्षा ऐन तत्काल लागू गर लागू गर लागू गर संघीय शिक्षा ऐन जारी गर जारी गर जारी गर संघीय शिक्षा ऐन जारी गर जारी गर जारी गर संघीय शिक्षा ऐन जारी गर जारी गर जारी गर शिक्षा र स्वास्थ्यमा व्यापार बन्द गर बन्द गर बन्द गर शिक्षा र स्वास्थ्यमा व्यापार बन्द गर बन्द गर बन्द गर शिक्षा र स्वास्थ्यमा व्यापार बन्द गर बन्द गर बन्द गर संघीय शिक्षा ऐन जारी गर जारी गर जारी गर संघीय शिक्षा ऐन जारी गर जारी गर जारी गर पञ्चायतकालीन शिक्षा ऐन खारेज गर खारेज गर खारेज गर पञ्चायतकालीन शिक्षा ऐन खारेज गर खारेज गर खारेज गर पञ्चायतकालीन शिक्षा ऐन खारेज गर खारेज गर खारेज गर संघीय शिक्षा ऐन लागू गर लागू गर लागू गर संघीय शिक्षा ऐन जारी गर जारी गर जारी गर विश्वविद्यालयमा दलिय भागवण्ड अन्त्य गर अन्त्य गर अन्त्य गर विश्वविद्यालयमा दलिय भागवण्ड अन्त्य गर अन्त्य गर अन्त्य गर शिक्षा र स्वास्थ्यमा व्यापार बन्द गर बन्द गर बन्द गर शिक्षा र स्वास्थ्यमा व्यापार बन्द गर बन्द गर बन्द गर पञ्चायतकालीन शिक्षा ऐन खारेज गर खारेज गर खारेज गर पञ्चायतकालीन शिक्षा ऐन खारेज गर खारेज गर खारेज गर नेपाल समाजवादी विद्यार्थी युनियन जिन्दाबाद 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 नेपाल समाजवादी विद्यार्थी युनियन जिन्दाबाद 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 संघीय शिक्षा ऐन लागू गर लागू गर लागू गर संघीय शिक्षा ऐन जारी गर जारी गर जारी गर उच्च स्तरीय राष्ट्रिय प्रतिवेदन आयोगको सार्वजनिक गर सार्वजनिक गर सार्वजनिक गर उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गर सार्वजनिक गर सार्वजनिक गर पञ्चायतकालीन शिक्षा ऐन खारेज गर खारेज गर खारेज गर पञ्चायतकालीन शिक्षा ऐन खारेज गर खारेज गर खारेज गर नेपाल समाजवादी विद्यार्थी युनियन जिन्दाबाद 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 नेपाल समाजवादी विद्यार्थी युनियन जिन्दाबाद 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 संघीय शिक्षा ऐन जारी गर जारी गर जारी